नमस्ते र सम्पूर्ण विश्वभरि सरेर बस्नुभएको सम्पूर्ण एजी न्युजको दर्शकवृन्दहरूलाई एजी न्युजमा स्वागत गर्दछु र म एजी न्युज ब्युरो चिफ प्रभाकर प्रधान। अहिले हामी यो तग्दा चिया बगानको यो जुन कटुसे डाँडामा आइसकेका छौँ र यहाँका जुन हाम्रो गोर्खे छोरा सतपाल राईज्यू देशको रक्षाको निम्ति आफ्नो शहादत उहाँले दिनुभएको थियो। तमिलनाडुको कुन्नोरमा जुन हेलिकप्टर हादसा भएको थियो त्यसमा हाम्रो देशका तीनैवटा सेनाका अधिकारी CDS बिपिन रावतज्यूको सुरक्षाकर्मीको रूपमा उहाँ कार्यरत थिए र गत 8 डिसेम्बरको दिन जुन तमिलनाडुको कुन्नोरमा भएको जुन एउटा दुःखद हेलिकप्टर दुर्घटनामा चपेटमा परेर उहाँहरू एउटा शहीद हुनुभएको थियो, उहाँहरूले आफ्नो बलिदान दिनुभएको थियो र आज हामी एजी न्युजमा तपाईँहरूलाई उहाँको पैतृक गाउँ कटुसेमा आएर तपाईँहरूको उहाँको धर्मपत्नी अनि उहाँको माताहरूसँग केही वार्तालाप गर्न चाहन्छु। तग्दा चिया कमान अन्तर्गत कटुसे गाउँ निवासी स्वर्गीय पिता बहादुर सिंह राई अनि माता सन्तु राईका एकमात्र सुपुत्र सतपाल राईको जन्म 1981 साल कटुसे गाउँ तग्दा कमानमा भएको थियो। उनको प्राथमिक शिक्षा तग्दा प्राइमेरी स्कुल 9 नम्बर ब्लकबाट पुरा गरी माध्यमिक सिंगरिताम जवाहरलाल नेहरू जुनियर हाई स्कुलबाट पुरा गरेपछि 18 वर्षको उमेरमा गत 2001 मा 511 GR गोर्खा रेजिमेन्ट भर्ती भएर पल्टन लागेका थिए। 1998 सालमा उनको जीवनको पहिलो प्रेमिका दबाईपानी निवासी मन्दिरा राईसँग प्रेम विवाह भएको थियो। उनले आफूपछि पत्नी, एक छोरा, एक छोरी अनि एक आमा छोडेर गएका छन्। छोरा बिकल राईले पनि 2018 मा 511 GR गोर्खा रेजिमेन्टमा भर्ती भएर गएका थिए। सतपालले विवाहपछि नै भारतीय गोर्खा रेजिमेन्टमा भर्ना पाएका थिए। यसरी सेनामा छँदा सतपालको भेट बिपिन रावतसँग भएका थिए। एउटै कम्पनीमा भएको हुनाले त्यसताक सेना अध्यक्ष बिपिन रावतले सतपालको निष्ठा, निपुण कार्य दक्षता देखेर उनलाई प्रशंसा पत्र पनि प्रदान गरेको थियो। भारतका CDS चीफ अफ डिफेन्स स्टाफ बिपिन रावत र सतपालको अवकाश एकै साथ भएको थियो, तर बिपिन रावत अवकाश प्राप्त गरे पश्चात चीफ अफ डिफेन्स स्टाफको रूपमा चयन भएका थिए। त्यसपछिदेखि नै बिपिन रावतले सतपाल राईलाई एक अङ्गरक्षकको रूपमा चयन गरेका थिए। यसरी दार्जिलिङ तग्दा कमान कटुसे निवासी हवलदार सतपाल राईको गत 8 डिसेम्बरको दिन तमिलनाडुको कुन्नूर जिल्लामा भएको भारतीय सेनाका MI हेलिकप्टर दुर्घटनाको चपेटामा परेर दुःखद निधन भएको हो। जुन उपाधिहरू सतपालले पाएका थिए, यी उपाधिहरू सेनामा कसैले पनि हतपत प्राप्त गर्न नसक्ने कुरा जानकारी पाएका छौँ। यसरी 2016 मा आर्मी कमान्डर कमेन्डेसन कार्ड प्रशंसा पत्र पाउन सफल बने। उक्त प्रशंसा पत्र सेनामा आफ्नो उत्कृष्ट प्रदर्शनी, कार्य दक्षता अनि अन्यको निम्ति उदाहरणीय कार्य गरेपछि प्रदान गरिने गरिन्छ। यसरी नै शहीद सतपाल राईलाई गत 2019 मा चीफ अफ द आर्मी स्टाफ कमेन्डेसन कार्ड पनि प्राप्त गरेका थिए। यसरी 2018 मा सतपालको सैनिक कार्यकाल पूरा भएपछि अवकाश समेत प्राप्त भएको थियो।
तर बिपिन रावतले आफ्नो अङ्गरक्षकको रूपमा सतपाल राईलाई नियुक्त गरेर राखेका थिए। उक्त विषयमा जानकारी पाए अनुसार सतपाल राईको साथमा नै CDS बिपिन रावतको लगातार पदोन्नति भएको थियो, जस पश्चात रावतले सतपाल राईलाई एक लक्की जेम्सको रूपमा सोचेको थियो र हर वक्त आफूसँगै अङ्गरक्षकको रूपमा साथमा लिएर हिँड्ने गर्थे। यसरी देशको निम्ति बलिदान दिएर शहीद सतपाल राई सधैँको निम्ति अमर भएका छन्। सेनाको हेलिकप्टर दुर्घटनाग्रस्त हुँदा CDS बिपिन रावत अनि उनका पत्नी लगायत अन्य 12 जना भारतीय सेनाका जवानहरू आफ्नो प्राणको आहुति दिएका छन्। उक्त घटनामा आफ्नो प्राण गुमाउने वीर गोर्खा छोरा सतपाल राईको पार्थिव शरीर हिजो बेलुकी उनको पैतृक गाउँ ल्याइ पुर्याएका थिए। पैतृक गाउँ तकदा कमानको कटुसेमा आज शहीद सतपाल राईको अन्तिम संस्कार सैनिक सम्मानको साथ गरियो। यसरी देशको निम्ति बलिदान दिएर सतपाल राईले सम्पूर्ण गोर्खा जातिको गौरव पनि बढाएका छन्।
हिजो शहीद सतपाल राईलाई श्रद्धाञ्जली अर्पण गर्न विभिन्न क्षेत्रबाट आएका मानिसहरूको कटुसे स्थित निजी वासस्थानमा व्यापक भिड रहेको थियो भने विभिन्न राजनैतिक दलका राजनेताहरूदेखि लिएर विभिन्न क्षेत्रका अनेकौं सङ्घ संस्था सदस्यहरू अनि विभिन्न सरकारी गैर सरकारी सङ्घका विभागहरू अधिकारीहरूको उपस्थितिमा अन्तिम संस्कार सम्पन्न भयो। वरिष्ठ समाजसेवी तथा तृणमूल कांग्रेस नेता राजेन सुन्दासले पनि शहीद सतपाल राईको तकदाह कमान कटुसे स्थित पैतृक गाउँमा पुगेर शहीद सतपाल राईको धर्मपत्नी आमा अनि सम्पूर्ण शोकाकुल परिवारसँग भेटघाट गरी लगभग 2 घण्टासम्म उनीहरूसित समय बिताएर उनीहरूको पीडामा मलहम लगाउने सानो कोसिस मात्र गरेको उनले बताएका छन्। बेलुका आउनुको कारण चाहिँ विशेष अब शहीदको संस्कार गरेपछि सब काम गरेपछि यहाँ बेलुका चाहिँ अलिकति तपाईँहरूलाई पनि न्यास्रो लाग्न सक्छ। त्यसै कारणले हामीले चाहिँ तपाईँहरूलाई एउटा मैले संवेदना जस्तै तपाईँलाई एउटा बल दिनुको लागि हामीले चाहिँ यत्रो टाढोबाट तपाईँलाई भेट्नु आएको र अब यो त अब मान्छे जन्मेपछि मर्नै पर्छ र यहाँ हाम्रो यहाँ जुन चाहिँ शहीद हुनुभयो उहाँले चाहिँ सतपाल राईले चाहिँ जुन चाहिँ संसारभरि नै एउटा नाम राखेर जानुभयो र यो नै ठुलो कुरा हो र यही तपाईँहरूलाई भन्दै हामी तपाईँहरूसँग यति भन्दै हामी तपाईँहरूसँग बिदा पनि लिन्छौँ। नमस्कार। एचजी च्यानललाई मेरो नमस्कार छ र सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु हाम्रो राजेन दाजुलाई, जहाँ उहाँले सोसियल वर्क गर्नुहुन्छ। उहाँकोसँग मैले पनि एउटा चान्स पाएँ। उहाँसँग एउटा मैले उहाँको शहीदको आमासँग भेट्न पाएर उहाँको आमालाई देखेर आज म मेरो 60 वर्षको उमेरमा मैले पहिलोचोटि यस्तो देखेको। उहाँको आमा यति साह्रो राम्रोसँग र हिम्मत गरेर र जोड गरेर उहाँको विशेष उहाँको छोरा सबलाई मैले भेटेँ। मलाई अति खुसी लाग्यो। उहाँ शहीद हुनुभयो, दुःखको कुरा हो, गर्न हामी केही सक्दैन, तर उहाँले एउटा हाम्रो गोर्खा जातिको सबको एउटा नाम गरेर जानुभयो र यो जग्गालाई चिनाउनु भयो। त्यसको लागि म धन्यवाद दिन्छु। अरू त हामी के गर्नु सक्छौँ। तपाईँलाई मेरो नमस्कार छ, बार नमस्कार। আমরা আজকে আসছি এখানে মহান মানব সৈনিক আমাদের ভারতের ওনার অকালে আমাদের ছেড়ে চলে যাওয়ায় ভারতবর্ষের অনেক ক্ষতি হয়েছে এবং উনি এই মহান মানুষ, ওনাকে আমরা শ্রদ্ধা জানাই, ওনার পরিবারকে আমরা সমবেদনা জানাই এবং উনি ওকালে চলে যাওয়াতে আমরা দার্জিলিংয়ের মানুষ এবং দার্জিলিং জেলার মানুষ, বাংলার মানুষ, ভারতবর্ষের মানুষ সবাই খুবই শোকাহত এবং আমাদের যে ক্ষতি হলো এই ক্ষতি পূরণ হওয়ার মতো না। ওনার আত্মায় ঈশ্বরের কাছে আমরা প্রার্থনা করি, উনি যেখানে থাকুন না কেন ওনার আত্মার শান্তি কামনা করি এবং ওনার পরিবারের साथे আমরা সমবেদনা জ্ঞাপন করি। हजुर अब बाबाको कमी त त्यही हो, किनकि अब बाबा त सबै घरको किसिमको प्रब्लम लिएर सबै पल्टनको भन्दा कि अब घरको प्रब्लमदेखि लिएर पापा थियो सबै ढुकै थियो, केही प्रब्लमै हुँदैन। अब यत्रो सानोबाट कुरा पनि अब पापाले भन्यो, पापाले भन्यो है। अब त्यो सबै कुरा अब पापाले मलाई गाइड गर्नुभएको सानोदेखिको। अब पापा पनि कहाँ म त दाजुभाइ जस्तो थियो, दाजुभाइ साथी जस्तै। अब जहाँ सानोदेखि भयो नि त अब जहाँ जाँदा पनि मलाई लानुहुन्थ्यो सँगै, कहिले छोड्नुहुन्थेन। अब कहीँ गयो म बिना त म र म बिना हो र दिनमै फोन कतिखेर गर्नुहुन्थ्यो। अब मैले एकखेप फोन एक दिनमा फोन गरिनँ कि म फोन गरेर उठाइनँ भने बाबा त रिस्क लियो, सुर्ताउनु हुन्थ्यो कुरा हो। अब बाइक लगेर गाडी लगेर कहीँ गयो फोन त कतिखेर भइसकेको हुन्थ्यो र जो सपोर्ट थियो पापाबाट, जस्तै अब युनिटमा जतिको मलाई पापाले सहायता गाइड दिनु र लाइफमा हरेक कदममा साथ दिनुहुन्छ र यही अब सपोर्ट चाहिँ अब मैले अब छैन मेरो लागि हो र त्यो चाहिँ अब अधुरो लागिरहेको छ मिस भइरहन्छ अब लाइफमा है बाबाको गाइडेन्स। किनकि अब हरेक सानोभन्दा सानो प्रब्लमदेखि ठुलोसम्म सबै पापाले भन्थ्यो। अब पापा नै थियो सबै मेरो लागि त, जुनै कुराको प्रब्लमको लागि।
र त्यो अब पापा सबभन्दा ठुलो सपोर्ट अहिले मसँग छैन र त्यसैलाई त अब म कसरी त अब त्यही अब बिस्तारै बिस्तारै अब मुभ गर्नुपर्छ त्यसो अघि बढ्नुपर्छ र तर पनि अब यस्तो भइगयो तर पनि अब हुनु त अब पापा उयो साहबसँग सिडिएस साहबसँग हुनुभयो भने केही भएको सिडिएस साहब पनि हाम्रै पल्टनको हो 2012 बस्नुभएको सँगै र त्यतिखेर त एउटा मेजर जेनरलको ऱ्याङ्कमै थियो हुनु त त्यो ऱ्याङ्क पनि ठुलै ऱ्याङ्क हो तर जस्तो सिडिएस भन्दा त निकै भएको ऱ्याङ्क हो र कसैलाई याद पनि थिएन पापा अब सिडिएस साहबसँग छ भनेर अहिले नै चलेको अब यस्तो कुराहरू त एक त सिब्लिङ्ससँग सेयर गर्नु पनि भएन अन्त पापाले पनि त्यो कहिले भवन थिएन कि म सिडिएससँग छु भनेर गाउँको मान्छेलाई पनि थाहा छैन र अब यस्तो साहबको साथमा यत्रो धेरै वर्ष बस्नु थियो र साहबले रिटायर आउनु पहिल्यै रिटायर थियो साहबको रिटायरमेन्ट हुनुपर्ने तर साहबले सँगै अब पहिल्यैदेखिको बसेकोले गर्दा अब पापा बिना सघाउँथेन काम हुन्थ्यो त्यही कारण पापाको पनि रिटायरमेन्ट त्यो एक्सटेन्ड गरिदिनु अन्त 2000 पापा र साहब झन्डै सँगै रिटायर हुनुहुन्थ्यो र अब यस्तो ठुलो साहबसँगै अब सँगै हेलिकप्टरमा हो सँगै अब यहाँ दार्जिलिङमा मात्रै होइन अब देशमा मात्रै होइन अब वर्ल्ड वाइड अब एउटा युनिभर्सल न्युजै भइसकेको थियो कि यस्तो यस्तो जनता 14जना मान्छे 13जना अब पापा पनि त्यही हुनुहुन्थ्यो र साहबसँग जानुभयो र यति सम्मान पाउनुभयो अब त मैले सपनामा पनि सोचेको थिइनँ कि यस्तो कुछ हुनसक्छ भनेर हो र अर्को कुरा यस्तो सम्मान पाउँछ भनेर मैले कहिले सोचेको थिइनँ जति अब सम्मान पाउनुभयो अब देश दुनियाँ अब सबै गोर्खा कम्युनिटी त अलग्गै अब सबै देशको हरेक कुनाबाट त्यति सपोर्ट पायो र अब सम्मान पाउनुभयो होइन त्यतिमै म त अब त्यतिमै सन्तोष मनलाई आफूलाई त्यतिमै सन्तोष गरिरहेको छु र अब दुःख भएको त्यही हो बाबा खस्नु भएको त अब कसलाई चाहिँ हुँदैन घर परिवारलाई तर त्यही जतिसम्म पापाले सम्मान पाउनुभयो त्यतिमै अब मम्मीलाई पनि घर परिवारलाई पनि त्यही भनेर सम्झाउँदैछु सम्मान पाउनुभयो पापाले त्यतिमै अब सन्तोष त्यो दिन चाहिँ बात भएको थियो बाबासँग पापासँग त म डेली नै बात गर्थ्यो त्यो दिन पनि बिहान गर्नुभएको थियो म अलिकति बिजी थिएँ म युनिटमै थिएँ म त्यति बेला सिएचडी हुन्छ नि सिएचडीमा मैले एडिटिङ लिँदै थिएँ कि अन्त सिएचडीको त्यो अफिसमा बस्नुपर्ने थियो म र त्यति बेलै फोन गरेको थिएँ 8:39 थियो एक्ज्याक्ट टाइम पनि 8:39 थियो मैले फोन गरेको थिएँ छु अन्त गरेको थिएँ अन्त पापाले भन्नु प्लेनमा हुनुहुन्थ्यो पापा हो त्यो त अब युजल कुरा हो पापाले चाहिँ जानुभन्दा अगाडि यसरी फोन गर्नुहुन्थ्यो मलाई बेलुकै भन्नुहुन्थ्यो त्यो वेलिङटनमा टिभी जान्छु सामसुङ भनेर हो र बेलुका जाँदा बिहान जानुभन्दा अगाडि पापा फ्लाइटमा चढिरहनु भएको थियो र टेकअप गर्नु आँटेको पापाले भन्यो भिडियो कल गर्यो त्यति बेला मैले कल गर्दा पापा फ्लाइट टेकअप हुन आँटेको थियो र मैले भने कि पापाले भन्नुभएको थियो कि यस्तो जान्छु र प्रिपेयर गर्छु है भनेर चाहिँ भन्नुभएको थियो र त्यति हो बात भएको त्यहाँ चाहिँ प्रिपेयर गर्नुहुन्छ भनेर अब मैले पत्तै गरिनँ अब म आफ्नो काममा बिजी हो पापा आफ्नो उसमा बिजी र त्यहाँपछि दुईतिर चाहिँ मैले चालता यस्तो गरेँ भनेर मेन गरी थाहा भयो एक त पापाले फ्यामिलीबाट सबभन्दा ठुलो मेन प्रायोरिटी चाहिँ पापा फ्यामिली मलाई त झन् अब मम्मी भन्दा ज्यादा याद गर्नुहुन्थ्यो र अब त्यो त्यस्तो देखाउने खालको हुँदैन क्या माया गर्छु यस्तो गर्छु त्यो कहिले मलाई तिमीलाई म माया गर्छु त्यस्तोहरू कहिले भन्नुहुन्थ्यो तर जति अब मलाई याद गर्नुहुन्थ्यो जति अब देखाउटी पारेर ल्याउँथ्यो अब गरेर देखाउनुहुन्थ्यो अन्त पापाको त्यही थियो फ्यामिली फर्स्ट फ्यामिली ड्युटी त एक जग्गा होइन तर पापाको अब फ्यामिलीप्रति त अब सबैभन्दा ठुलो अब पापाले यति भन्थ्यो कि केही चाहिँदैन मलाई हो बस मलाई मेरो फ्यामिलीसँग फ्यामिली भयो भने पापाले त्यति भन्नुहुन्थ्यो अब के पापाले के त्यो लोभ लाभ पैसाको लोभ लाभ उयो गर्छु भगवान्सँग केही छैन बारी चुरी खानु अब गाउँमा हामीले केही अब यता घरमा के केराहरू फल्दा त गाउँभरि हल्ला गरेर बाँडेर यसरी नै खानु पापा अब छुट्याएको बेला त यहाँ मान्छेहरू त अब खुवाउनु जबरजस्ती भएर हो खाँदिनँ भन्दा पनि त्यस्तो गरेर हुन्थ्यो पापा हो
र त्यही हो दिनु खानु भएको पापाको र त्यो देखाउटी हुन्छ नि देखाउटी भयो भने हुन्छ नि त्यो मान्छेसँग देखाउनु तपाईँलाई चाहिँ अब त्यो म त भन्नै सक्दिनँ कि अब यति ज्यादा उयो छ मेरो पापासँग अब लास्ट टाइम यो उहिले उयो तिहारमा आउनु भएको थियो नि है त्यतिखेर दिवालीमा चाहिँ खासमा देउसीमा चाहिँ के भएको म र पापा चाहिँ यस्तो थियो जब भर्ती भएकोदेखिको सँगै छुट्याएको अब पापा त अब मलाई ल्याउनु भनेको त हो पहिला गाडी किनेको थिएन अहिले त घरमा गाडी छ हो गाडी रिजर्भ गरेर आउनुहुन्थ्यो पुऱ्याउनु पनि जानुहुन्थ्यो ल्याउनु पनि आउनुहुन्थ्यो म नआउनु पापा म सक्छु भन्नु होइन होस् मम्मीलाई पनि लिएर आउनुहुन्थ्यो र पापा पनि आउनुहुन्थ्यो अब नजानु नहुँदैन तपाईँ किन जानुहुन्छ त्यत्रो खर्च गरेर भन्दा पनि जबरजस्ती थियो होस् आउँछु एनजिओमा फर्स्ट छुट्टी हुँदा म ल्याउनु भएको थियो पुऱ्याउनु पनि ट्रेनिङ गर्दा पनि उयो लिएर आएको थियो एक झोला नि सामानहरू ल्याइदिरहेको थियो टाइम पाएको हाम्रो पुरा बिजी हुनुहुन्थ्यो पापा होइन तर जब 2-3 दिनको बेला फ्री हुनुहुन्थ्यो त्यतिखेर लखनऊ आउनुभएको थियो ट्रेनिङ गर्दा एक झोला सामानै ल्याइदिएको थियो खानेकुराको थियो अब त्यो बरु मम्मीले त्यति ज्यादा सुर्ताउनु हुँदैन पापाले यति ज्यादा याद गर्नु सुर्ताउनु म कहीँ गयो भने त फोन त कतिको त्यो र अब यत्रो ठुलो भइसकेको छु होइन म आर्मीमा पनि 4 वर्षमा भइसकेको छ फौजमा लागेको तर पनि त्यो हुन्छ नि अब नानी नै जस्तो गर्थ्यो कि मलाई अब पापाको नजर आउँदा म सधैँभरि नानी नै थियो अहिले पनि नानी नै छु भन्ने पापाको यति थियो कि पल्टनमा बस्नुको कारण पनि अब सापले एक त नदिएको र एक त मेरै लागि हो त्यही हो म छु पापा म पापा त्यहाँ भन्दैसम्म मलाई पनि हेर्ने हुन्छ याद गर्नुहुन्छ भनेर त्यही त पापाको इच्छा पनि हो र जबसम्म बिकल सापसँग बस्छु र बिकललाई अब मलाई पनि सेटल गराइदिन्छु अन्त चाहिँ हिँडेर आउँछु भनेर बस्नु नभए त पापाको अब पहिल्यै आउनुपर्ने हो एक त सापले पनि त्यतिकै रोकिदिनु भयो पापाको एक्सटेन्ड गरिदिनु भयो हो र एकदम मेरो लागि पनि बस्नुभयो पापा र लास्ट त्यही दिवाली र दसैँसँगै मनाउनु पाएँ हो पापाले टिकाहरू पनि लगाइदिनु भयो र त्यसमा चाहिँ म अलिक खुसी छु कि दिवाली र दसैँ त मनाउनु पाएँ र 3 तारिक चाहिँ पापा आउनुभएको थियो पल्टनै एक त हाम्रो छेउछाउै हो नि त पापा बसेको र मेरो पल्टन 3 तारिक मलाई भेट्नु आउनुभएको थियो त्यति बेला म बिमारै थिएँ र म सुतिरहेको थिएँ ओछ्यानमा बिमार भएर पापा त्यहीँ आइपुग्नु भएको बिजी हुनुहुन्थ्यो त्यति हप्तामा आउनुभएको थियो हो एकछिन भेटेर कुरा गर्नु र म तिमीलाई पछि भेट्छु भेट्नु आउँछु हो भोलिपल्ट म आएको थिएँ तर म भेट्नु पाइनँ त्यति बेला त म बिजी थिएँ हो त्यति बेला भेट्नु पाइनँ 4 तारिक 3 तारिक भेट्नु आउनुभएको थियो 4 तारिक पनि भेट्नु आउनुभएको थियो रहेछ तर म बिजी भएर भेट्नु पाइनँ र त्यहाँपछि चाहिँ पछि आउँछु तिमीलाई भेट्नु भन्नु त भएको थियो र भिडियो कलमा चाहिँ लास्ट 8 तारिक बिहानै भएको मलाई त्यो घर पुरा राख्ने इच्छा थियो त्यो भएर त्यही भयो केही रिकभरै भएन खासमा चाहिँ अब त्यही चाहिँ मलाई अलिक रिग्रेट छ कि एटलिस्ट एउटा आइटम मेन गरी त त्यही भयो त्यही राख्नु मन थियो मैले त्यहाँ पुरा सोधेँ पनि हो र आज सतपालजी विदेश जानुभयो है र तपाईँहरूको उहाँसँग विवाह भएको कति वर्ष भएको 22 वर्ष र 22 वर्षको अवधिमा उहाँ सेनाबाट एभ्री इयर आउनुहुन्थ्यो छुट्टीमा एभ्री इयर सालमा 2 पाली आउनुहुन्थ्यो यो पालि पनि आउनु भएको थियो तिहारमा हजुर दिवाली मनाउन जानुभएको कति महिना छुट्टी हो 1 महिना इमर्जेन्सी आउनु भएको आमा बिमार भएर आमा बिमार हुनुभएको अक्टोबरमा इमर्जेन्सी आउनु भएको अनि तपाईँको यो 8 तारिक जुन एउटा दुर्घटना भयो है तपाईँहरूको जीवनमा कालो रात भनेर आयो र त्यसको अघि तपाईँ उहाँसँग सम्पर्कमा कहिले गर्नुभयो है त्यो दिन त उसले मर्निङमा 5 बजीतिर पनि कल गर्नुभएको थियो त्यहाँदेखि 7 बजी
7:30मा लास्ट कल चाहिँ उसको प्लेन टेकअप हुने बेला त्यो भिडियो कल गरेर चाहिँ मेरो हस्बेन्डले भन्नुभयो अब हाम्रो प्लेन टेकअप हुन ठिक छ म तामिलनाडु पुगेर चाहिँ तिमीलाई कल गर्छु अन्त त्यो पनि यस्तो हिल एरिया नै छ त्यति नेटवर्कको प्रब्लम हुन्छ होला भनेर भन्नुहुँदै थियो हो अन्त त्यहाँदेखि त फोनै आएन त मैले कति ट्राई गर्दा पनि लागेन फोन म त त्यही सोचिरहेँ अब नेटवर्कको इस्युले गर्दा होला कल नलागेको भनेर तर अब यस्तो घटना भइसकेको रहेछ मलाई आफ्टरनुन 2:30 बजीतिर मलाई थाहा लाग्यो त्यही दिन हजुर त्यही दिन अधिकारीहरूले सेनाबाट त होइन आएन त्यति बेला त अब सायद मलाई होइन न्युज पनि हेरेको थिइनँ मैले त कि मेरो दिदीले चाहिँ मलाई कल गरेर भन्नुभयो सल्काको कल आयो भनेर अन्त मैले गरेको छैन यस्तो यस्तो जानु गएको छ भनेर अन्त दिदीले भन्नुभयो अन्त सिडिएसको प्लेन त टेस्ट भएको न्युज दिँदैछ एकपल्ट हेर्नु गऱ्यो भने होइन सधैँ त अब ड्युटीहरू जाइरहनु हुन्छ अब महिनामा त्यसो कतिपल्ट हुन्थ्यो हो अब हामीलाई त अब 10 महिना अब फर्स्ट टाइम अब 1-2 पालि खालि गएको भएको अब यत्रो सालदेखि त अब बिपिन रावतसँग जाइरहनु भएको थियो 10 महिना एक बिपिन रावतसँग चाहिँ उहाँले सुरक्षाकर्मीको रूपमा चाहिँ कहिलेदेखि काम सुरु 2012 त्यहाँदेखि यता अब उहाँ सालभरिमा झन्डै धेरै गर्नुहुन्थ्यो नि है बिपिन रावतसँग जहाँ जान्छ हेलिकप्टरमा महिनामा चाहिँ 2 चोटि चाहिँ जानुहुन्थ्यो नभए 1 चोटि ड्युटी अब टेम्पोरेरी ड्युटी भन्छ त्यसपछि हुन्छ साथको होइन अन्त मेरो हस्बेन्डलाई लिएर जानुहुन्छ साथमा त्यो दिन त अब मलाई अब न्युज हेरेर जब मैले न्युज टिभी खोलेर हेरेँ त्यो बेला चाहिँ अब न्युज दिँदै थियो होइन प्लेन क्रास भएको त्यति बेला म सक भएको किनभने मलाई त बिहानै भिडियो कल गर्नु जानु भएको थियो साथीसँग जाँदैछु भनेर मैले छोरालाई पनि फोन गरेर सोधेँ छोराले पनि त्यही न्युज चाहिँ हेरेर हस्पिटलमा एडमिट छ होइन त्यसमा हाम्रो पापा पनि हुनसक्छ भनेर लास्टमा अब छोराबाटै मैले थाहा लागेको कन्फर्म भयो कि मेरो हस्बेन्डको पनि डेथ भयो दिल्लीमा हुनुहुन्थ्यो पोस्टिङ उनीहरूको कुन चाहिँ आर्मीमा हुँदैछ उहाँ तपाईँको सत्पालजी चाहिँ कुन चाहिँ आर्मी 511 जिआरमा हुनुहुन्थ्यो छोरा त्यसलाई थाहा लाग्यो नि त अब उहाँ एउटा यस्तो अब सानो गाउँबाट होइन त्यत्रो सानो गाउँबाट अब भएर पनि उहाँ त्यो अब इन्डियाको त्यत्रो ठुलो आर्मी चिफसँग होइन यत्रो सालदेखि चाहिँ बस्नु हुँदै थियो बिपिन रावतले नै यसो भन्नुहुन्थ्यो अरे अहिले मलाई उनीहरूकै पल्टनको एकजना नायक सुबेदारबाट थाहा लाग्यो कि बिपिन रावतले हमेसा पल्टनमा कुरा गर्नुहुन्थ्यो अरे सत्पाल चाहिँ मेरो लाइफमा एकदमै लक्की छ भनेर हो सत्पाल जब सिडिएससँग बस्नु थाल्यो त्यति बेला अब सिडिएस पनि थिएन एउटा अब लेफ्टेनेन्ट जनरल थियो त्यो टाइमदेखि अब मेरो हस्बेन्ड उहाँसँग बस्नु भएको होइन त्यहाँदेखि नै उसको लगातार प्रमोसन हुँदै गयो नि त सत्पालज्यू आएपछि हजुर अन्त लगातार प्रमोसन हुँदै गयो अन्त आज खालि मलाई त्यो कुरा चाहिँ थाहा लाग्यो कि सत्पाल चाहिँ मेरो लाइफमा एकदमै लक्की छ भनेर चाहिँ सिडिएसले चाहिँ पल्टनमा कुरा गर्नुहुन्थ्यो अरे अन्त उहाँलाई चाहिँ हर वक्त आफूसँगै राख्ने है आफैसँग राख्ने आफैसँग साथमा लाने मेरो हस्बेन्ड त 2018 मै रिटायर हुनेवाला थियो नि त सिडिएस स्टाफले नै क्यान्सल गरिदिनु भएको जबसम्म म रिटायर हुँदिनँ तबसम्म सत्पाललाई पनि रिटायर गरिदिनु सायद अब भगवान्ले यही मन इच्छा थियो होला अब सँगै दुईजनाको सँगै एकैसाथ मृत्यु भयो र अब तपाईँको उहाँले त हाम्रो सम्पूर्ण गोर्खा जातिको नाम अब उहाँ मरेर जानुभयो तापनि अब उच्च राख्नुभयो है यो जुन उहाँले अब एउटा गोर्खा जातिले यत्रो ठुलो अफिसरको एउटा सेनाको अधिकारीको एउटा सुरक्षाको अधिकारी हामीलाई गर्वको कुरो हो र विश्व अहिले तपाईँहरूको सन्तान तपाईँहरूको खानदान सबैले अब गौरव मानिरहेको छ कि हाम्रो गोर्खा है अहिले सामाजिक सञ्जालमा पेपर न्युजमा पनि उहाँकै मद्दत चर्चा भइरहेको छ उहाँलाई श्रद्धाञ्जली दिइरहेको छ करोडौँ मान्छेले उहाँको एउटा मिलिट्रीको फोटो त्यो फोटो भाइरल भएको छ चारैपट्टि है र यो पनि लाग्छ नि अब मैले अब होइन आमाले एउटा छोरा गुमायो एउटा छोराछोरीले आफ्नो मैले आफ्नो के पो हस्बेन्ड गुमाएको छु अब यो दुःख त अब सायद भुल्नु सक्दिनँ होला जिन्दगीमा होइन तर यति हो उहाँ देशको लागि देशलाई शहादत दिएर जानुभयो होइन यत्रो मान सम्मान उहाँले पाउनुभयो यसमा मात्रै अब गर्व लाग्छ आफूलाई आमा हुनुहुन्छ आमा छोरा छोरी अन्त म
र छोरा पनि सिपाहीमै हुन्थ्यो हजुर छोरा पनि आर्मीमा हुनुहुन्छ है कहिले जानुभयो 2018 मा र अहिले आउनु भएको छ हजुर अहिले अब बाउको यस्तो अब एक्सिडेन्ट भयो होइन घर आउनु भएको छ कोरोना हजुर छोरी चाहिँ कति वर्ष छोरी 16 वर्षको माथि यही हुन्छ घरमा हजुर अब दुःख त मेरो अब मनमा छँदैछ होइन मैले अब आफ्नो हस्बेन्डलाई गुमाएको छु अब होइन यो अब कमी त मैले कहिले पनि पुरा हुन सक्दैन तर अब एउटा ठुलो देशको सिटिजसँग पनि अब सही हुनुपर्यो यसमा पनि गर्व मान्छ आफूले यस्तो अब हस्बेन्डको पनि अब वाइफ हुनु पाएँ होइन यस्तो अब सरकारबाट सम्मान पाउनुभयो सरकारदेखि लिएर राजनीतिकदेखि लिएर हरेक कुरो उहाँलाई सम्मान दिनुभयो यसमा चाहिँ म अब पुरा आफूलाई खुसी भाग्य मानेको हाम्रो घरको लागि खालि होइन हाम्रो फ्यामिलीको लागि खालि होइन गाउँघरदेखि लिएर संसारमा छरिएका नेपालीहरूको लागि चाहिँ उहाँले नाम रोसन गर्नुभयो यसमा चाहिँ म आफूलाई प्राउड फिल गर्छु आफूलाई होइन उहाँको अब श्रीमती भएर चाहिँ सन्तु राई र तपाईँको चाहिँ जेठा छोरा हो सतपाल राई एउटै छोरा र उहाँ अहिले भारतीय सेनामा कार्यरत हुनुहुन्छ कति वर्ष भएको थियो जानुभएको 21 वर्ष र उहाँ जब सेनामा भर्ती भएर जानुभयो तब यो बाटोहरू पनि थिएन होला उहाँ सायद हिँडेरै जानुभयो र ट्रेनिङहरू गर्नुभएको होला है हामीले अहिले भर्खर हेर्दाखेरि त्यो कुरा गर्दै आयौँ है हिँडेरै गर्नुभएको है र उहाँ निपुण हुनुहुन्थ्यो होला है जेमा पनि चतुर है र आजको दिनमा उहाँ गएर भारतको त्यो सर्वोच्च एउटा अधिकारीको सुरक्षाकर्मी हुनुहुन्थ्यो है र उहाँ अब दुःखद दुर्घटनामा बित्नुभयो है र तपाईँले अब जुन छोरा जन्मनु भएको त्यो एउटा देशको गौरव हो तारा हो तपाईँलाई पनि हाम्रोबाट धेरै धेरै अब श्रद्धाञ्जली छ सम्वेदना छ है एउटा आमा तपाईँको कोखबाट जन्मेको छोरा इतिहासमा उहाँले सुनौलो अक्षरमा नाम लिएको छ हाम्रो सम्पूर्ण विश्वभरिको गोर्खाहरूको नाम उच्चा गरिदिनु भएछ उहाँले आफ्नो प्राण बलिदान त दिनुभयो तर जातिको नामलाई उहाँले बढाउनु भएको छ है र तपाईँलाई उहाँको आमाको नातामा धेरै धेरै हामी एजिपिजबाट तपाईँलाई पनि हाम्रो सम्वेदना छ है हुन्छ आमा धन्यवाद शहीद सतपाल राई को वासस्थान यो कटुसेमा आइसकेका छौँ र उहाँले जसरी उहाँ भारतको सबैभन्दा ठुलो 3वटा सेना अधिकारी CDS बिपिन रावतको उहाँ अङ्गरक्षक हुनुहुन्थ्यो र उहाँले जीवनमा लगभग 22 वर्षको उहाँले सेनामा कार्यरत हुनुभयो र उहाँले 18 वर्षमा नै 22 वर्षमा नै उहाँले सेनामा भर्ती भएर यहाँबाट उहाँले जिआरमा भर्ती हुनुभएको थियो गोर्खा रेजिमेन्टमा र त्यस पश्चात उहाँले आफ्नो जीवनकालमा धेरै उपाधिहरू पनि उहाँले ग्रहण गर्नुभएको छ प्राप्त गर्नुभएको छ र उहाँले जुन सर्भिस यहाँ देख्नुहुँदैछ सेना अध्यक्ष प्रशंसा यो तपाईँको भएको छ 2018-19 मा उहाँलाई बिपिन रावतज्यू जनरल सेना अध्यक्षले यो प्रशंसा पत्र भेट गर्नुभएको छ र 5/11 मा गोर्खा राइफल्सको र 14 जनवरी 2019 मा उहाँले यो सम्मान पाउनु भएको थियो र यसमा तपाईँको लेख्नु भएको छ प्रशंसा पत्र एम नायक सतपाल राई गोर्खा राइफल्स 2018-19 की अवधि में 5/11 गोर्खा राइफल्स में सेवा करती हुई सार्थक कर्तव्य निष्ठा एवं कार्य दक्षता का परिचय देने और सेना में अन्य लोगों के लिए उदाहरण प्रस्तुत करने पर मैं आपकी प्रशंसा करता हूं। मैंने आदेश दिया है कि इस प्रशस्ति का आपके सेवा अभिलेख में उल्लेख किया जाएगा। बिपिन रावत जनरल सेना अध्यक्ष र त्यस्ता जनरल सेना अध्यक्ष बिपिन रावतजी हुनुहुन्थ्यो र उहाँले हाम्रो वीर शहीद गोर्खा छोरो सतपाल राईको कामको प्रशंसा गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको थियो र उहाँको कामको कर्तव्यनिष्ठा र जुन कार्य दक्षता थियो यो यसमा सर्वप्रथम आउनु भएको थियो र उहाँको यही निपुणताले नै गएर आजको दिनमा उहाँ बिपिन रावतज्यूको अङ्गरक्षक हुनुहुन्थ्यो र उहाँ सम्पूर्ण GR 511 मा उहाँ एकजना प्रतिष्ठित अब सबै कार्य दक्षता कर्तव्यनिष्ठामा उहाँ नम्बर 1 हुनुहुन्थ्यो र उहाँको यही गुणको कारणले उहाँ आजको दिनमा गएर बिपिन रावतज्यूको अङ्गरक्षक बनिनु भएको थियो र यहाँ देख्न सक्नुहुन्छ फोटो र उहाँले बिपिन रावतज्यू त्यति बेला जनरल हुनुहुन्थ्यो त्यस समय उहाँले यो पत्र उहाँले यो फोटो तस्बिरहरू लिनुभएको छ र उहाँको पत्नीसँग र यहाँ देख्न सक्नुहुन्छ पछि बिपिन रावतज्यूको पछाडि उहाँ उपस्थित हुनुहुन्थ्यो सतपालज्यू र उहाँ एक विशिष्ट भारतीय गोर्खा रेजिमेन्टका
एक सेना थिए र उहाँको कार्य दक्षता र निपुणता नै उहाँको यो जनरल बिपिन रावत अर्थात् अहिलेको स्वर्गीय भारतीय CDS भारतीय सेनाका CDS तीनैवटा सेनाका CDS उहाँको अङ्गरक्षकको रूपमा उनी कार्यरत थिए र अहिले हामी उहाँको घरबाट यो तस्बिरहरू लिइरहेको छ र यहाँ देख्न सक्नुहुन्छ जनरल अफिसर कमान्डिङ इन्चार्ज दक्षिणी कमान्डद्वारा पनि उहाँलाई प्रशंसा गरिएको थियो र यसमा लेख्नुभएको छ सतपाल राईज्यूलाई 2016 से 31 जुलाई 2016 की अवधि में मैं आपकी प्रशंसा करता हूं। मैंने आदेश दिया है कि इस प्रशस्ति का आपके सेवा अभिलेख में उल्लेख किया जाए। यसमा पनि बिपिन रावतज्यू त्यति बेला लेफ्टिनेन्ट जेनरल हुनुहुँदो रहेछ र उहाँले नै सन् 15 अगस्त 2016 मा यो प्रशंसा पत्र हाम्रो वीर गोर्खा सेना स्वर्गीय सतपाल राईज्यूलाई प्रदान गर्नुभएको थियो र बिपिन रावत अनि सतपालज्यूको जुन सम्बन्ध थियो एकदम निकै लामो थियो र एउटै रेजिमेन्टमा भएको हुनाले उहाँहरूको एउटा सम्बन्ध पनि देखादेख भएर उनीहरूको एउटा सम्बन्ध बनिएको थियो, एउटा मजबुत सम्बन्ध। र यो फोटोमा लेखिन्छ आर्मी चिफ स्टाफ विथ मिसेस मधुलिका रावत र हाम्रो बिपिन रावत अनि उनको मिसेस मधुलिका रावतले यो जुन तस्बिर लिएको छ चिफ आर्मी स्टाफ आर्मी हाउसमा लिएको हो। र यसरी दर्शकवृन्द अहिले हामी यो तकदा चिया कमानको यो जुन पटुसेमा आएको छौँ र जुन एउटा कठिन यो जुन सतपालज्यूको घरमा अहिले जुन एउटा कालो बादल छाएको छ र 8 उहाँको नाम हाम्रो भारतको इतिहासमा सुनौलो अक्षरले लेखिनेछ र यदि भन्दै उहाँहरू सम्पूर्ण परिवारहरूलाई तपाईँहरूलाई हाम्रो इन्जिनियर्सबाट शोक संवेदना छ है। तपाईँहरूको यो जुन पीडादायक पल छ यसमा तपाईँहरूलाई ईश्वरले तपाईँहरूलाई सहन शक्ति प्रदान गरोस् है। तपाईँहरूको यो दुःखको दिनहरू चाँडै बितेर जाओस् र यसरी तपाईँहरूलाई ईश्वरले सधैँ तपाईँहरूलाई रक्षा गरून्, तपाईँहरूको कष्टहरू बितेर जाओस् भन्ने हामी कामना गर्छौँ। तपाईँहरूलाई संवेदना हार्दिक संवेदना हाम्रो इन्जिनियर्स परिवारबाट तपाईँहरूसँग हुन्छ। धन्यवाद। शहीद सतपाल राईज्यूको वासस्थान उहाँको निवासबाट हामीले तपाईँहरूलाई यो कार्यक्रम प्रस्तुत गरेको छौँ एजी न्युजमा र हामीलाई तपाईँले फेसबुकमा लाइक सेयर कमेन्ट र युट्युबमा हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोस् र हामी यस्तै विविध कार्यक्रम पहाड तराई डुवर्स अनि हाम्रो गोर्खाहरूसँग सम्बन्धित यस्तै खबर तथ्यहरू राजनीतिक उथलपुथल अथवा साना गाउँले हाम्रो कमान बस्तीको खबरहरू लिएर हामी सदैव तपाईँहरू समक्ष उपस्थित भइरहेको हुनेछौँ। तपाईँसम्मको लागि म एजी न्युज ब्युरो चिफ प्रभाकर प्रधान अनि सहयोगी दाजु दिवाकर प्रधानलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।